र भाइ बहिनीहरु स्वागत छ तपाईं नेपाल अनलाइन स्कुलमा। भाइ बहिनीहरु अघिल्लो क्लासमा हामीले के पढाएको थियौं रिभाइज गर्नुस् त। अघिल्लो क्लासमा हामीले राष्ट्रिय व्यक्तित्व नेशनल पर्सनालिटीज को बारेमा पढ्यौं। अब आज हामीले के पढ्छौं भन्दा हामी नागरिक हामी अर्को युनिटमा पुगिसक्यौ है। हेर्नुस् ख्याल गर्नुस् हामी युनिट 3 मा पुगिसकेका छौं है। हामी युनिट 3 सम्म सकेछौं। अगाडिको भिडियो हेर्नु भएको छैन बुझ्नु भएको छैन सबै बनाइदिएको छु हेर्नु होला है। ल युनिट 3 मा के छ सिकाइ उपलब्धि नागरिकको परिचय दिई नागरिक कर्तव्य पालना गर्ने यी लगायतको सिकाइको उपलब्धिहरू छन्। यो आफै अध्ययन गर्नु हो र अब हामी सिधै पाठमा जान्छौं है। अब पाठ 1 मा के छ हो एकाइ 3 को युनिट 3 को पाठ 1 मा के छ हामी नागरिक। हामी नागरिकलाई अब इंग्लिशमा भन्दा के हुन्छ वी सिटिजन्स भन्छ। के भन्छ वी नागरिकलाई सिटिजन्स भन्छ है। वी सिटिजन्स हो हामी नागरिकको बारेमा आज हामी नागरिक भनेर नागरिक भनेको के हो नागरिकको कर्तव्य के हो अधिकार के हो लगायतका कुराहरू हामी आज अध्ययन गर्छौं है। ल सुरु गरौँ है त। शिला कर्मचार्य एक राजनीतिज्ञ एवं अधिकार कर्मी हुनुहुन्छ। आज उहाँ शीतला माध्यमिक विद्यालय आउनु भएको छ हो। शिला कर्मचार्य माध्यमिक विद्यालयमा आउनु भएको छ। उहाँ एक राजनीतिज्ञ राजनीति पनि गर्नुहुन्छ र साथै अधिकार कर्मीहरूको अधिकारको निम्ति लडाई गर्ने अधिकारको निम्ति बहस गर्ने गर्नुहुन्छ। अधिकार अब बुझ्नु अधिकार भनेको के त बुझ्नुभयो राजनीति भनेको बुझ्नुभयो। उहाँ विद्यार्थीसँग नागरिक परिचय सम्बन्धमा अन्तर्क्रिया गर्दै हुनुहुन्छ हो। विद्यालयमा का विद्यार्थी र उहाँ बीच भएको कुराकानी अध्ययन गरौँ है त। ल यहाँ चाहिँ एउटा संवाद गरिएको रहेछ को शिला कर्मचार्य र विद्यार्थीहरू बीच संवाद चलिरहेको रहेछ। अब उहाँ विद्यार्थीसित नागरिक परिचय सम्बन्धमा नागरिकको परिचय नागरिक भनेको के जुन आज पाठमा सिक्छौं त्यो बारेमा उहाँले स्पष्ट पारिदिनु भएको छ हो प्रकाश दिनु भएको छ। अब कुरा बुझौ के कुरा भएको छ त्यो संवादमा। रमिला तामाङ नमस्कार हो नमस्कार हामी नागरिक शब्द सुन्छौं पढ्छौं वास्तवमा नागरिक के हो कसलाई भनिन्छ कृपया प्रश्न पारिदिनुस् न अरे हो। रमिला तामाङले सोध्नुभयो विद्यार्थीले। नमस्कार हामी नागरिक शब्द सुन्छौं पढ्छौं वास्तवमा नागरिक के हो कसले नागरिक भनिन्छ कृपया प्रश्न पारिदिनुस् न अरे। अब शिला कर्मचारीले भन्नुहुन्छ नागरिक शब्द ख्याल गर्नुस् यो प्रश्नमा सोध्छ तल एक्जाममा सोध्ने कुराहरू हो। नागरिक शब्द प्राचीन ग्रीसबाट उत्पत्ति भएको हो। कहाँबाट ग्रीस भन्ने राज्य छ देश छ त्यो ग्रीसबाट चाहिँ शब्द आएको हो। अब कुनै निश्चित राज्यभित्र बसोबास गर्ने र राज्यबाट निश्चित अधिकार प्राप्त गरेको व्यक्तिलाई नागरिक भनिन्छ। के भनिन्छ हेर्नुस् त फेरि राम्रो ख्याल गर्नुस्। कुनै निश्चित राज्यभित्र बसोबास गर्ने र राज्यबाट निश्चित अधिकार प्राप्त गरेको व्यक्तिलाई नागरिक भनिन्छ। कुनै पनि जस्तै यसलाई भिजुअलाइज गर्नुपर्छ एउटा राज्य भयो यो राज्यभित्र मान्छेहरू छन् हो यो राज्य भयो कुनै पनि राज्यभित्र बस्ने र त्यहाँको अधिकारहरू हैन अधिकार भनेको विभिन्न कसैलाई पढ्ने लेख्ने स्वास्थ्य सुविधा लगायत जति पनि सुविधा छ जति पनि यहाँ सुविधा छ त्यो सुविधा र अधिकार उपयोग गर्न पाउने जति पनि व्यक्ति छन् ती व्यक्तिलाई नागरिक भनिँदो रहेछ हो। एउटा सीमित राज्यभित्र बस्ने र त्यहाँ भएको सेवा सुविधाहरू उपयोग गर्न पाउने त्यसलाई उहाँहरूले भनिन्छ नागरिक। अब हेर्नुहोस् नागरिक राज्यको पहिचान प्राप्त व्यक्ति हो। नागरिक राज्यको पहिचान प्राप्त भनेको कुनै पनि नागरिकले नागरिक कुनै पनि व्यक्ति नागरिक भइसकेपछि मात्र उसले म नेपाली हुँ भन्नु पाउँछ। यदि कोही मान्छे नेपाली नागरिक हो भने मात्र म नेपाली हुँ भनेर पहिचान दिन पाउँछ हैन। कुनै अमेरिकाको मान्छे आएर म नेपाली हुँ भन्न पाउँछ त पाउँदैन। त्यो पहिचान उसको हुँदैन त्यो पहिचान चिनाउने उसको अधिकार हुँदैन। तर हामी सबै नेपाली नागरिक हौं त्यही भएर हामी सबैले हामी नेपाली हौ भन्न चाहिँ पाउँछ जो कहिले पाउँदैन यस्तो कुराहरू ठीक छ। नागरिकले राज्यप्रतिको दायित्व र कर्तव्य पनि पूरा गर्नुपर्ने हुन्छ। जस्तै राज्यभित्र कुनै सेवा सुविधा लिएको छ भने त्यसलाई नागरिक भनिन्छ। अब अधिकार लिएको छ भने नागरिक भनिन्छ। जस्तो अधिकार लिएर मात्र भएन हो अधिकार कर्तव्य एक सिक्काका दुई पाटा हुन्। अधिकार लिएपछि कर्तव्य पनि पूरा गर्नु पर्यो हो त्यो बुझ्नु भएको छ यो बुझाउनु परेर त्यही भनेको छ उनीहरूले कर्तव्य पनि पूरा गरिरहेका छन् हो। अब हेर्नुस् शंकर विकले अर्को विद्यार्थीले सोधेको होला पक्कै पनि हेर्नुस् है। निश्चित भूगोल र सीमाभित्र बसोबास गर्ने व्यक्ति त्यो देशका नागरिक हुन् भन्ने सन्दर्भलाई उदाहरणसहित प्रश्न गर्नु न अरे। अब हेर्नुस् निश्चित भौगोलिक क्षेत्रभित्र र सीमाभित्र बस्ने व्यक्ति र त्यस व्यक्ति
र त्यस देशको नागरिक हुन् भन्ने विषयलाई अब यो चाहिँ अलिक उदाहरण दिनुहोस् न कि इक्जाम्पल्सहरू दिनु न, हामीले अलिक बुझ्न कठिन भयो भन्न खोज्नु भएको। अब शिला कर्मचारीले कसरी बुझाउनुहुन्छ यसलाई अझै स्पष्ट तरिकाले? हेर्नुहोस् है, निश्चित भूगोल सीमाभित्र बसोबास गर्ने व्यक्ति त्यो देशको नागरिक हुँदैनन्। हेर्नुहोस् है, निश्चित भूगोल र सीमाभित्र बसोबास गर्ने व्यक्ति सबै व्यक्ति त्यो देशको नागरिक हुँदैनन् हो। त्यो सीमाभित्र बस्ने बित्तिकै, यहाँभित्र बस्ने बित्तिकै त्यो मान्छे चाहिँ त्यो देशको नागरिक। जस्तै अमेरिकाको मान्छे नेपाल आउने बित्तिकै त्यो नागरिक हुँदैन। त्यो अमेरिकाको व्यक्ति नागरिक हुने के गर्नुपर्छ? एक राज्यभित्र बसोबास गर्ने निश्चित अधिकार र राज्यप्रति कर्तव्य भएको व्यक्ति मात्र नागरिक हुन्छ। अब उसले अमेरिका आएर यहाँ पसल खोल्न पाउँदैन हो कि नै? पसल खोल्न पाउँदैन, सम्पत्ति किन्न पाउँदैन यत्तिकै उसको नाममा हो कि नै? भनेपछि उसको अधिकार छैन यो कुराहरूमा, र अधिकार छैन। र जब उसले पसल खोल्ने अधिकार पाउँछ हो, अनि सम्पत्ति किन्ने अधिकार पाउँछ हो, राइट टु फ्रिडम जति पनि नेपालको संविधान छ त्यो कानुनहरूमा उसले पालना गर्नुपर्ने हुन्छ। उसको कर्तव्यहरू जब उसले कानुन पालना गर्छ, कर्तव्यहरू पुरा गर्छ होइन, र जति पनि नियमहरू छन्, कति वर्ष बस्नुपर्छ होइन यो सीमित क्षेत्रभित्र, त्यसको हिसाबले उसलाई चाहिँ हामीले नागरिकता दिन्छ। जस्तै पिआर पाउने भन्ने कुरा छ नि, यो अङ्कलले वा त्यो दाइले पिआर पाउनु भयो भन्नुहुन्छ नि। अब कुनै मान्छेले अमेरिकाको पिआर पाछ भने अमेरिकाको पिआर पाउनुलाई उसले त्यहाँको निश्चित ठाउँभित्र बसेर मात्र हुँदैन, कति वर्षसम्म त्यहाँ बस्नुपर्छ, त्यहाँको अधिकार प्राप्त गरिसकेपछि अनि त्यहाँ के हुन्छ, कर्तव्य पुरा गर्नुपर्छ, काम गर्नुपर्छ, अनि मात्र त्यहाँको नागरिक भन्न पाइन्छ। त्यत्तिकै तपाईँ नेपाली हो, नेपाली गएर जापानमा 2-4 दिन जानुभयो, तपाईँ जापानको नागरिक हुन पाउनुहुन्न। त्यहाँ सीमित नियमहरू हुन्छन् हो। त्यसैले निश्चित अधिकार र राज्यप्रतिको कर्तव्य पुरा गरेपछि मात्र हामी नागरिक हुन पाउँछौँ। नागरिकले विशेष अधिकार प्राप्त गरेको हुन्छ हो, नागरिकले विशेष अधिकार प्राप्त गरेको हुन्छ, जुन कुरा संविधानमा समेत व्यवस्था गरिएको छ, जुन कुरा संविधानमा पनि लेखिएको छ। उदाहरणका लागि अन्य देशबाट आए, हेर्नुहोस् है, अन्य देशबाट आए बसोबास गर्ने विदेशी नागरिकले नेपाली नागरिक सर अधिकार दाबी गर्न सक्दैन हो। विदेशी आएर नेपालमा बस्यो, म चाहिँ नेपाली हो, मसित मलाई नेपाली नागरिकता दिनुहोस् भन्न पाउँदैन यत्तिकै। उनीहरू नेपाली नागरिक नभएकाले अधिकार दाबी नगरेका हुन् हो। यो भयो। अब सुरजमा नापित नागरिकलाई कतै प्रजा कतै मतदाता जस्ता शब्दहरू सम्बोधन गरेको पाउँछौँ। यी सबै शब्दहरू एकै हुन् कि फरक हुनु प्रश्न पार्नुहोस्। अब शब्दको कुरा यहाँ प्रजा भनेको र मतदाता भनेको के हो भन्ने कुरा भयो। शिला कर्मचारी भन्नुहुन्छ हो। प्रजा मतदाता जस्ता शब्दहरू पनि नागरिकलाई सम्बोधन गरिने शब्द हुन्। प्राचीन समयमा वा पूर्ण राजतन्त्र भएको मुलुकमा नागरिकलाई राज संस्थाप्रति पूर्ण वफादार बनाउन प्रजा शब्दको प्रयोग गरिएको हो। कुनै पनि देशको नागरिक यदि प्रजा छन् भने प्रजा भनेको कुनै पनि राज संस्था छ देशमा हो, यो देशको सरकार भनेको राज संस्था हो, मुख्य सरकार भने त्यस देशको जनतालाई नागरिकलाई प्रजा भनिन्छ हो। तर अहिले हामीले अघि कार्य गरिसक्यो, संविधानले नै हामीलाई यो अधिकार सुनिश्चित गरेको छ, तसर्थ अहिले यो शब्द प्रयोग गरिँदैन र गर्नु हुँदैन। मतलब अब हामी लोकतन्त्र आयो, जनताले नै शासन गर्छ, राजाले होइन, जनताले नै शासन गर्ने भएको भएर सबैजना समान हो, त्यसैले हामी सबै नागरिक हो। नत्र पहिला के थियो, कोही अरू एउटा राजा अरू सबै प्रजा हुन्थ्यो। अब बुझ्नु, राम विनय के सबै नागरिक मतदाता हुन सक्छन्? अरे राम विनयले के सबै नागरिक मतदाता हुन सक्छन् भनेर प्रश्न गर्नुभएको छ। शिला कर्मचारीले उत्तर दिनुहुन्छ हो। राज्यको कानुनअनुसार निश्चित उमेर पुगेकाले नागरिक मतदाता हुन सक्छन्। सबै नागरिक मतदाता हुँदैनन्, तर सबै मतदाता नागरिक हुँदैन। हेर्नुहोस् है कस्तो भनेको भन्दाखेरि हो, जो मान्छे उमेर पुग्छ, जस्तै 18 कट्नुभयो भने तपाईँ अब मतदान दिन मिल्यो। सबै नागरिक मतदाता हुँदैनन्, तर सबै मतदाता नागरिक हुन्छन्। हेर्नुहोस् है के भनेको, तपाईँ पनि नागरिकको त नागरिक हो देशको, तर तपाईँले मतदान गर्न पाउनुहुन्न। तपाईँ बल्ल सानै हुनुहुन्छ, बल्ल कक्षा 6मा पढ्दै हुनुहुन्छ, तर तपाईँ ठुलो भइसकेपछि चाहिँ मतदाता हुनुहुन्छ। र भनेको जो नागरिक हो त्यसले मात्र मतदातामा दाबी गर्न सक्छ, मतदान गर्न सक्छ। तर सबै नागरिकले मतदान गर्न मिल्छ त? होइन, मिल्दैन। तपाईँ सानो हुनुहुन्छ, 18 वर्ष मुनिकोले मिल्दैन हो। त्यही भएर जो मतदाता छ उनीहरू त सबै 18 कटेका हुन्छन्, त्यही भएर सबै मतदाता नागरिक हुन्छन् भनेको है। बुझ्नुभयो? थोरै घुमाएको जस्तो देखिएछ। म फेरि भन्छु, नागरिक तपाईँ पनि हो, तर तपाईँले मतदान गर्न पाउनुहुन्न किनकि तपाईँ 18 वर्ष मुनि हुनुहुन्छ हो। तर जब तपाईँ 18 वर्ष माथि कट्नुहुन्छ तब तपाईँ मतदाता पनि हो, नागरिक पनि हो। भनेपछि सबै मतदाता नागरिक हुने भयो यसरी। बुझ्नुभयो? कानुन बमोजिम योग्य नागरिक मात्र मतदाता हुन सक्छन्।
कानुन बमोजिम कानुनको आधारमा मात्र योग्य नागरिक मात्र मतदाता हुन सक्छन् हो किन योग्य नागरिक मात्र जसले बुझ्या छ सही गलत छ छुट्याउन सक्छ ऊ मात्र मतदाता भनेको अब निर्वाचनमा आफ्नो मत दिने व्यक्ति हुन सक्छ। सृष्टि जयसवालको कुरा आयो। हामीले आजको अन्तर्क्रियामा पटक पटक निश्चित अधिकार भएको निश्चित भूगोलमा बसोबास गर्ने व्यक्ति नागरिक हो भन्ने जानकारी पायौँ हो। असल नागरिक कसलाई भनिन्छ प्रश्न पारिदिनुहोस् न अरे हो ल अधिकार लिन पाउने निश्चित भौगोलिक क्षेत्रभित्र बस्ने व्यक्तिलाई हामी नागरिक भन्छौँ तर असल नागरिक कसलाई भनिन्छ भनेर प्रश्न पारिदिनुहोस् न भनिएको छ। अब यहाँ हेर्नुहोस् शिला कर्मचारी भन्नुहुन्छ असल नागरिकले राज्यप्रति आफ्नो दायित्व पुरा गर्नुपर्छ। असल नागरिक त्यो हो जसले आफ्नो राज्यप्रति दायित्व पुरा गर्छ। ऊ चरित्रवान हुनुपर्छ हो ऊ एकदम क्यारेक्टरमा बस्नुपर्छ गुड क्यारेक्टर हुनुपर्छ हो। उसमा राष्ट्रियता र देशप्रेम भावना हुनुपर्छ उसले देशलाई प्रेम गर्नुपर्छ राष्ट्रप्रति प्रेम गर्नुपर्छ हो। नागरिकले राज्यद्वारा निर्धारित कानुन वा अन्य कर्तव्य पालना गर्नुपर्छ हो। राज्यको नियम हुन्छ संविधानलाई सम्मान गर्नुपर्छ कानुन नियमलाई पालना गर्नुपर्छ है। प्रत्येक नागरिकमा राजनीतिक चेतना हुनुपर्छ। राजनीतिक चेतना भनेको देशको राजनीति के भइरहेछ कुन देशले सरकार चलाइरहेछ लगायतका कुराहरू। नागरिकले दूरदर्शिता एवं बुद्धिमत्तापूर्ण व्यवहार प्रदर्शन गर्नुपर्छ हो। दूरदर्शिता भनेको पछिसम्मको लागि हेरेर एवं बुद्धिमत्तापूर्ण हो एकदम बुद्धि पुऱ्याएर आफ्नो व्यवहार प्रदर्शन गर्नुपर्छ। सहनशीलताको भावना हुनुपर्छ भनेको सहिष्णुता अर्थात् सहनशीलता र मेलमिलापको होइन झै झगडा गर्ने खालको होइन सहनशीलताको भावना हुनुपर्छ। आजको कुराकानी यहीँ टुङ्गायौँ है त अरे आजको कुराकानी यहीँ टुङ्गायौँ है त अरे हो त आज कुराकानी यहीँ भयो भाइ बहिनीहरू पछि कुरा गर्दै गरौँ भन्नुभएको छ। सबैले एकै स्वरमा भन्नुभयो हवस्। नागरिक सम्बन्धमा धेरै जानकारी दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। अरे कसलाई भन्नुभएको धन्यवाद कसलाई भन्नुभएको विद्यार्थीहरूले शिला कर्मचारीलाई भन्नुभएको है। ल हामी स्पष्ट भयो नि होइन के रहेछ त हामी नागरिकको अर्थ के रहेछ नागरिकको काम के रहेछ नागरिकको दायित्व के रहेछ असल नागरिक भनेको के हो भन्ने कुरा बुझ्यौँ है। ल अब हामी अभ्यासमा लाग्छौँ है। ल भाइ बहिनीहरू नागरिकको परिचय दिनुहोस् भनिएको छ। नागरिकको परिचय भनेको के हो त कुनै पनि सीमित स्थान भौगोलिक अवस्थितिभित्र बसेर त्यहाँको अधिकार प्राप्ति गरेको व्यक्तिलाई नागरिक भनिन्छ। यो बारे बुझ्यौँ जुन हामीलाई दिएको छ त मैले अर्को कलर युज गरेँ मैले ल हेर्नुहोस् है। ल नागरिक शब्द प्राचीन ग्रिसबाट उत्पत्ति भएको कुनै पनि निश्चित राज्यभित्र बसोबास गर्ने र राज्यभित्र निश्चित अधिकार प्राप्त गरेका व्यक्तिलाई नागरिक भनिन्छ यो लेख्दिने है। त्यस्तै अब अर्को नागरिक र मतदातामा के भिन्नता छ हो। सबै मतदाता नागरिक हुन सक्छन् तर सबै नागरिक मतदाता हुन सक्दैन। किन सबै नागरिक भनेको नेपालमा बसोबास गर्ने त्यो यही डेफिनेसन दिनु यहाँ दिएको है नेपालमा बस्ने र अधिकार प्राप्त गरेको नागरिक भयो। तर नागरिकले मतदाता बन्नको लागि कति वर्ष पुग्नु पर्यो 18 पुग्नु पर्यो अनि सीमित उमेर तोकेको हुन्छ परिपक्व भइसकेपछि मात्र मतदाता बनिन्छ। कुनै पनि नागरिक परिपक्व बनिसकेपछि मात्र त्यसलाई मतदाता भन्न मिल्छ। ठिक छ यसलाई मिलाएर लेख्नुहोस्। नागरिक भनेको सीमित अवस्थितिभित्र अधिकार प्राप्त गरेको नागरिक र जब त्यो नागरिक परिपक्व हुन्छ र उमेर उसको पुग्छ मतदान गर्नको लागि उसलाई मतदाता भनिन्छ हो। भोट हाल्ने क्या निर्वाचनमा भोट हाल्ने भन्छ नि त्यो गर्ने भएपछि मात्र मतदाता। तपाईँलाई असल नागरिकमा के कस्ता विशेषता हुनुपर्छ जस्तो लाग्छ उल्लेख गर्नुहोस् अरे। अब तपाईँलाई भन्ने कुरा तपाईँले यहाँबाट तपाईँले रिफ्लेक्स दिन सक्नुहुन्छ। जस्तै के हुन्छ असल नागरिकले राज्यप्रति दायित्व भनेको ऊ चरित्रवान हुनुपर्छ उसले यही कुरा लेख्ने मिलाएर लेख्दैन यही कुरा पहिला गराइदिएको। क्रियाकलाप कुनै व्यक्ति त्यस देशका नागरिक भएको कुरा कसरी पहिचान हुन्छ खोजी गर्नुहोस् अरे। कुनै व्यक्ति त्यस देशका नागरिक भएको कुरा कसरी हुन्छ भन्दाखेरि ऊ कति समय त्यहाँ बसेछ के कर्तव्य पालना गरेको छ उसले घर जग्गा जमिन किने छ कि छैन उसको नाममा देश सम्पत्ति छ कि छैन उसले अरू चाहिँ के हुन्छ भन्दाखेरि उसले त्यहाँको अधिकार प्राप्त गरेको छ कि छैन हो कि नै हो त्यसरी चाहिँ बुझ्न सकिन्छ। ख नम्बरमा असल नागरिकको गुणहरू उल्लेख गर्दै साथीलाई चिठी लेख्नुहोस्। अब चिठी लेख्दाखेरि त थाहा छ अब असल गुणहरू मिलाएर लेख्ने है त्यसैलाई भइहाल्यो। सामुदायिक कार्य कम्युनिटी वर्क तपाईँले छरछिमेकमा बसोबास गरेका व्यक्तिहरू अन्य देशमा नागरिक भए उनीहरूको नाम पेसा आदि सोधखोज गरी कक्षामा प्रस्तुत गर्ने। यदि तपाईँको घरमा वरिपरि इन्डियाबाट आएको भारतबाट आएको चाइनाबाट अमेरिका वा कुनै देशबाट आएको व्यक्तिहरू हुनुहुन्छ भने
त्यो पनि हेर्ने वा तपाईँले यो पनि गर्न सक्नुहुन्छ कि तपाईँको घर नेपालबाट बाहिर गएर पिआर पाएको भन्छ नि पिआर पाएको कोही छ भने उहाँहरूले के गर्नुभयो पिआर पाउनको लागि होइन वा नागरिकता पाउनको लागि भन्ने कुरा तपाईँले सोधपुछ गर्नु होला है त। र भाइ बहिनी यति हो कुरा हामी नागरिक हाम्रो अधिकार भन्ने अर्को पाठमा पढ्छौँ। अहिलेलाई बिदा माग्छु। बाई बाई।